यो भिडियोमा हामी बजाजको भर्खरै मात्र अपडेट भएर आएको मोडल NS 200 को बारेमा जानकारी लिनेछौँ। यो भिडियोको टाइटल स्पोन्सर हुनुहुन्छ क्रसफायर र इटालिका मोटो। मेरो अगाडि रहेको छ बजाजको NS 200 मोडल। अब यसको बारेमा हामी केही जानकारी लिनेछौँ। फर्स्ट अफ अल स्वागत छ हजुर हाम्रो युट्युब च्यानलमा। नमस्ते, म चाहिँ बजाज सोरुम 3 को नै फाइनान्सबाट र सबै भ्युअर्सहरूलाई स्वागत छ भन्न चाहन्छु। थ्याङ्क यू। सो यो बाइकको बारेमा मलाई केही जानकारी दिनुहोस्। यो बाइक चाहिँ अब हाम्रो अहिले बजाजको नयाँ रिलिज भइरहेको बाइक भयो र तपाईँको यसमा अहिले धेरै कुराहरू अपग्रेडेड भएर आइरहेछ पहिलाको हेरिकन। लुक्स चाहिँ खासै चेन्ज छैन, त्यो तपाईँलाई अब 2-3टा कुराहरू अपग्रेड आएको छ, त्यो अब हामी तपाईँलाई अगाडि फर्दर भिडियोहरूमा भन्दै जाउँला। इन्जिनको बारेमा मलाई केही जानकारी दिनुहोस् न बाइकको। यो बाइकको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ 199.5 cc को इन्जिन भयो हैन, र तपाईँको यसको चाहिँ ट्रिपल स्पार्कवाला अब FI इन्जिन हो हैन, र DTS टेक्नोलोजी युज हुन्छ यसमा चाहिँ। तपाईँको लिक्विड कुल इन्जिन हो र तपाईँले यसको मेन यो बाइकको फाइदा भने चाहिँ लिक्विड कुल इन्जिन भयो हैन। तपाईँ नर्मली यो प्राइस रेन्जमा लिक्विड कुल इन्जिन कुनैमा नि नर्मली भेट्नुहुन्न हैन। म्याक्सिमम पावर अनि टर्क चाहिँ कति छ त्यो बाइक? यो बाइकको पावर चाहिँ तपाईँको 24.5 PS को पावर जेनेरेट गर्छ 9750 RPM मा, र तपाईँको टर्कको कुरा गर्नुपर्दाखेरि चाहिँ 18.75 Nm को टर्क प्रोड्युस गर्छ। ग्राउन्ड क्लियरेन्स चाहिँ कति छ त्यो बाइकको? यो बाइकको सिट हाइट चाहिँ तपाईँको 805 mm को छ र ग्राउन्ड क्लियरेन्स चाहिँ 168 mm को छ। सो सस्पेन्सन र च्यासिसको बारेमा मलाई जानकारी दिनुहोस्। अब च्यासिस चाहिँ पहिलाकै वाला हो, पेरिमिटर फ्रेमवालै हो। च्यासिसमा चाहिँ खासै केही चेन्ज छैन, र मेन चेन्ज भनेकै आएको सस्पेन्सनमा हो तपाईँको। र सस्पेन्सनको कुरा गर्नुपर्दा चाहिँ अहिले तपाईँको UST फर्कवाला आइरहेछ, 33 mm को UST फर्कवाला युज हुन्छ। त्यो चाहिँ अब जुन ह्यान्डलिङ र अब तपाईँको लागि जुन थियो नि लङ राइडको लागि एउटा कम्फोर्टेबलको लागि थपिदिएको छ पुरै। अहिले तपाईँले यो बाइकको ह्यान्डलिङले गर्दा एकदमै मार्केटमा तल्कै मजा आइरहेछ भन्नु पर्यो होइन, त्यो UST फर्कको रिजनले गर्दा। र पछाडि चाहिँ तपाईँको मोनोसक युज हुन्छ 6 स्टेप एडजस्टेडवाला, त्यही नै। बाइकले माइलेज अनि फ्युल ट्याङ्क कति छ त्यो बाइकको? यो बाइकको माइलेज चाहिँ तपाईँको अब राइडर अनुसार थोरै डिफ्रेन्ट परिहाल्छ माइलेज, र तपाईँको एभरेज भनेको 30 देखि 35 सम्म आउँछ। र तपाईँको अब यो बाइकको ट्याङ्कीको क्यापेसिटी कुरा गर्नुपर्दा चाहिँ 12 लिटरको क्यापेसिटी हो। ट्रान्समिसन गियर अनि टप स्पिड चाहिँ कति छ त्यो बाइक? ट्रान्समिटर गियर चाहिँ तपाईँको यसको भनेको 6 गियर स्पिड हो कन्स्ट्यान्टवालै। अगाडि सबभन्दा तल 1 हुन्छ, बिचमा न्युटन, त्यहाँ 2, 3, 4, 5, 6 सम्म हुन्छ। र यसको टप स्पिड गर्नुपर्दा चाहिँ तपाईँको अब अहिले यसको टप स्पिड चाहिँ 145 km/h भनेको छ। ब्रेकिङ सिस्टमको बारेमा मलाई के जानकारी दिनुहोस् न। र नयाँ अर्को अपडेट भनेको नि हाम्रो त्यो ब्रेकिङ सिस्टममा नि आइरहेकै हो। र तपाईँको ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दाखेरि चाहिँ अब अगाडि चाहिँ तपाईँको ब्रेकिङ सिस्टममा 300 mm को र पछाडि 230 mm को त्यो पहिलेकै छ। र मेन चेन्ज आएको भने चाहिँ त्यो तपाईँको ड्युल च्यानल एबिएसमा आएको हो। पहिला बाइरीको युज गर्थ्यो सिङ्गल च्यानल एबिएसवाला, अहिले तपाईँको ग्रेमिकाको युज भएको छ डबल च्यानल एबिएसमा। र त्यही अलि चेन्ज आएको भनेको त्यही कम्पनी डिफ्रेन्ट आएको छ अलिकति, र तपाईँको अलिकति थोरै टायर पनि डिफ्रेन्ट आएको छ। अब टायर पनि अब N160 को युज भइरहेछ अहिले, अगाडि पछाडि दुइटै, र त्यसले गर्दा तपाईँलाई अलिकति वेट पनि कम भइरहेछ। 1.5 kg ले गर्दा वेट कम भयो अलिकति। अनि त्यसपछि तपाईँको भनेको टायर साइजको कुरा गर्नुहुन्छ नि फ्रन्टको 180/17 को हुन्छ, र ब्याकको चाहिँ कुरा गर्नुपर्छ नि 130/70/17 को हुन्छ। इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ कसरी युज भएको छ त्यो बाइक? अब इन्स्ट्रुमेन्ट कर्सर पनि अलिकति अपडेटेड चाहिँ भएर आएको हो पहिलाको रिजनमा। अब इन्स्ट्रुमेन्ट कर्सर कुरा गर्दा सेमी एनालग नै हो, त्यो भने बजाजको त्यो नै हो, मोस्टली मार्केटिङ नै हो, कहिले पनि डिजिटल मात्रै ननिकाल्ने हो बजाजले होइन। पहिलेदेखि सेमी एनालग नै छ। र तपाईँको अहिले अपडेटेड के छ इन्स्ट्रुमेन्ट कर्सरमा भन्नुहुन्छ नि गियर इन्डिकेटर थपिदिएको छ, र तपाईँलाई डिस्टेन्स टु एम्प्टी थपिदिएको छ, र IFE जुनले चाहिँ तपाईँलाई माइलेज हेर्नु गर्छ त्यो पनि थपेर आएको छ। 3टा चेन्जेस आएको छ तपाईँको इन्स्ट्रुमेन्ट कर्सरमा नि। लाइटिङ सिस्टम चाहिँ पहिलाको जस्तै हो कि यसमा के चेन्जेस आएको छ? लाइटिङमा चाहिँ खासै केही चेन्ज आएको छैन, अगाडि त्यही हलोजन हो, पछाडि LED नै युज हुन्छ, त्यही नै। लाइटिङमा चाहिँ खासै चेन्ज आएको छैन। अर्को चेन्ज भने तपाईँलाई ग्राफिक्समा आएको छ, मस्ती 2टा कलरमा एभाइलेबल छ अहिले, व्हाइटमा यही भइहाल्यो, अर्को ब्ल्याकमा छ। यसको के एडिसनल फिचर्सहरू त्यस्तो केही छ त? अब एडिसनल फिचरको कुरा गर्नुपर्दा त्यही हो, मोस्टली यसमा एडिसनल फिचरको कुरा गर्नुपर्दा लिक्विड कुल इन्जिन नै हो, हाइटमा आएको भनेको यो बाइकको रिजन त्यही नै एडिसनल फिचरमा। अरू त नर्मली पुरानै पर्छ जस्तै हो। अवश्य प्राइसको कुरा गरौँ, यो बाइकको प्राइस चाहिँ अहिले कति छ त मार्केटमा? यो बाइकको प्राइस चाहिँ अब तपाईँको अहिले 4,24,900 छ, र यो एकदमै कन्सिडर गरेर मात्रै बनाएको प्राइस भयो तपाईँको होइन। यत्रो एडिसनल फिचर्सहरू थप्दा पनि एकदमै कम बढाएको प्राइस, त्यसले गर्दा एकदमै राम्रो भन्छु म अहिलेलाई चाहिँ। पहिलाको मोडल अनि अहिलेको मोडलमा चाहिँ प्राइसमा केही चेन्जेस छ त? चेन्जेस छ तपाईँको प्राइस पहिलाको र अहिलेकोमा। अब तपाईँको यसकै BS6 को कुरा गर्नुहुन्छ जुन चाहिँ सिङ्गल च्यानल एबिएसमा आउँथ्यो, त्यसको चाहिँ तपाईँको 4,13,900 थियो। कति जतिले चेन्ज भएको छ तपाईँको यसको प्राइस चेन्जको कुरा गर्नुपर्दा चाहिँ त्यही 11,000ले मात्रै बढ्यो हो, त्यो भने एकदमै राम्रै प्राइसले बढाएको हुन्छ। फाइनेन्सको लागि अब त्यस्तो के कस्तो सुविधा छ त अहिले? फाइनेन्सको लागि कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको अहिले अब हाम्रो के छ भने 60% गर्नुहुन्छ भने 0% इन्ट्रेस्टमा हुन्छ, 18 मन्थको टाइम हुन्छ, र तपाईँलाई यसमा भनेको चाहिँ जम्मा मात्र मन्थली इन्स्टलमेन्टमा 9,442 मात्रै पर्न जान्छ। इन्स्टलमेन्टमा तपाईँको 18 महिनाको टाइम हुन्छ, र एकदमै राम्रै भन्नु पर्यो। र तपाईँहरूले अब एक्सचेन्जहरू गर्नुहुन्छ भने हामीसँग मजाले एभाइलेबल हुन्छ, तपाईँले जुनसुकै बाइकसँग लिएर हामीसँग एक्सचेन्ज गर्न सक्नुहुन्छ।
फाइनेन्सको लागि डकुमेन्ट चाहिँ हामीले के लिएर आउनुपर्ने हुन्छ? फाइनेन्सको लागि डकुमेन्ट भनेर चाहिँ तपाईँलाई अब नागरिकता लाइसेन्स चाहियो तपाईँको मोस्टली कोला लिने हो उहाँको लागि र तपाईँको एकजना जवानी हुनुपर्छ र सकेसम्म भ्यालीभित्र घर भएको मान्छे चाहिन्छ र इन्कम सोर्स के हुनुपर्ने हुन्छ र हामीले अब तपाईँहरू आउनुहुन्छ भने के कुराहरू कन्सिडर गरिदिउँला डकुमेन्टहरूमा बाइकमा अनि बाइकको पार्ट्सहरूमा चाहिँ वारेन्टीको चाहिँ के कस्तो सुविधा छ त? वारेन्टी त तपाईँको त्यही नै हो इन्जिनमा 5 इयर्सको वारेन्टी हुन्छ र त्यही हो ब्याट्रीमा 1 इयर्सको वारेन्टी त्यही हो वारेन्टी अब पार्ट्स त तपाईँको यसको कुरा गर्नुपर्छ भने इजिली जहाँ पनि एसेसेबल भइहाल्छ बजाजको हो मेन बजाज चल्नुको एउटा मेन रिजन भनेकै पार्ट्सले गर्दै हो तपाईँले पार्ट्स जहाँ पनि मजाले पाइरहेछ नि त यसको तपाईँ जुनसुकै साइडमा जानुहोस् अथवा हिलदेखि लिएर तराईदेखि लिएर नेपालको जुनसुकै साइडमा पुग्नुहोस् जहाँ पनि तपाईँले बजाजको पार्ट्स मजाले पाउनुहुन्छ एउटा मेन एफोर्डेबल र तपाईँलाई अब यसको बजाज भनेको चाहिँ एफोर्डेबल र त्यही तपाईँको पार्ट्स मजाले इजिली एसेसेबल भएको रिजनले गर्दा नै मोस्टली चलेको बाइक हो अहिले। हजुरहरूको सोरुम अनि सर्भिस सेन्टरहरू चाहिँ कता कता छ त? हाम्रो सोरुम र सर्भिस सेन्टर नेपालमा जहाँ पनि नै छ 76 डिस्ट्रिक्टमा जहाँ पनि एभाइलेबल छ हाम्रो बजाजको सोरुम र तपाईँले एएसपीहरू टन्नै भएको रिजनले गर्दा कहीँ गए पनि जहाँ गए पनि तपाईँहरूले मजाले हाम्रो बजाजको सर्भिस लिन पाउनुहुन्छ। हाम्रो भ्युअर्सलाई चाहिँ के भन्न चाहनुहुन्छ त? अब भ्युअर्सलाई मैले मोस्टली भन्न चाहनुको रिजन चाहिँ अब यही हो नयाँ बाइक आइरहेको छ तपाईँहरूले टेस्ट ड्राइभहरू गर्ने अथवा केही लिने इच्छा छ भने आएर भिजिट गर्न सक्नुहुन्छ होइन हाम्रो सोरुममा र तपाईँले अब यो नयाँ बाइक आइरहेछ र यसमा तपाईँको त्यही अब चेन्जेस मैले भनिहालेँ त्यो चेन्जेसहरू आएको छ अब हाइप खाइरहेको बाइक छ अलिकति अब स्टकमा कम भएको रिजनले गर्दा जसले चाहिनुहुन्छ भने अलिक चाँडो सम्पर्क गरेर आउनु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच। वेलकम। अब हामी NS 200 को एकदम साउन्ड सुन्न जाँदैछौँ। यो थियो बजाजको NS 200 मोडलको बारेमा पुरै जानकारी। हजुरलाई यस्तै अरू कुनै बाइकको बारेमा अझै केही जानकारी लिन मन छ भने हजुरले हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो वेबसाइट www.nepbike.com मा गएर पनि हेर्न सक्नुहुनेछ र भविष्यमा आउने भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथै नोटिफिकेसन बेल पनि क्लिक गरिदिनु होला। यदि हजुरलाई हाम्रो यो भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला र हाम्रो इन्स्टाग्राम अकाउन्ट नेपबाइक अफिसियललाई पनि फलो गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ। आइल सी इन माई नेक्स्ट भिडियो। बाई बाई।